हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक सर्वोच्च अदालतले दियो यस्तो चेतावनी, परमादेशको आदेश बिना कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन पर सारिए निकै ठुलो सङ्कट आउनेछ, होस गर्नुहोस्। निर्वाचनलाई राजनीतिक छलछामको विषय नबनाउन विरोध नागरिक आन्दोलनको माग। अर्ली इलेक्सनमा नेकपा एमालेको असहमति नभएको महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री देउवाले गरे चुनावबारे यति ठुलो घोषणा। मधेसमा राष्ट्रिय सभा निर्वाचन, सत्ता गठबन्धनको मतभार 7200 छ, विपक्षीको 2448। विभिन्न बहानामा स्थानीय चुनाव समयमै नगर्ने 5 दलीय गठबन्धनले कुनियत देखाएको छ। शङ्कर पोखरेल। विरोध नागरिक आन्दोलनले भन्यो, अर्ली इलेक्सन पूर्ववर्ती सरकारको प्रतिगमनको राजनीतिक अनुमोदन। नेकपा एमाले संसद अवरोध हटाउन तयार हुन्छ भने वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। माओवादीका नेता देव गुरुङ। स्थानीय सँगै निर्वाचन भए एमालेलाई आपत्ति हुँदैन। संवाद र सहमतिमै संसदको गतिरोध अन्त्य हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पछिल्लो 24 घण्टामा 10,730 जनामा कोरोना संक्रमण पुष्टि, 65,000 नागे सक्रिय संक्रमित। एकाएक सत्तारूढ गठबन्धनले रोज्यो संसद विघटनको बाटो। स्थानीय चुनाव अगाडि प्रतिनिधि सभाको निर्वाचन गर्न खोजिए नेकपा एमाले बहिष्कार गर्ने ठाडो चेतावनी। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भने, 1 वर्षभित्र 3 तहको निर्वाचन हुन्छ, ढुक्क हुनुहोस्। प्रधानमन्त्री देउवाको उपलब्धि, 6 महिनामा 177 किलोमिटरका सडक कालोपोत्रे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। पछिल्लो 24 घण्टामा नेपालमा 10,703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको 23,092 जनाको नमुना परीक्षणमा संक्रमितको उक्त संख्या देखिएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 65,374 पुगेको छ। सही अवधिमा 766 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन् भने थप 3 जनाको गत 24 घण्टामा कोरोनाबाट ज्यान गएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,10,700 र पीसीआर विधिबाट भएको परीक्षणमा 8,96,554 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी संक्रमित मध्ये 8,19,575 जना निको भएका छन्। हालसम्म कुल संक्रमितको संख्या 11,06,35 पुगेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अर्ली इलेक्सनप्रति असहमति नरहेको जनाएका छन्। महासचिव पोखरेलले पुरानो जनादेश खण्डित भएको अवस्थामा नयाँ जनादेश नेकपा एमालेको चाहना नै भएको उनको भनाइ छ। उनले भने, तर विभिन्न बहानामा स्थानीय चुनाव समयमै नगर्ने र स्थानीय तह रिक्त बनाउँदै दुरुपयोग गर्ने 5 दलीय गठबन्धनको कुनियतप्रति भने नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। पछिल्ला केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट संकल्प प्रस्ताव पारित गर्दै वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्न उपयुक्त हुने दृष्टिकोण सार्वजनिक गर्दै आइरहेका छन्। त्यस्तै स्थानीय निकायको निर्वाचन अगाडि प्रतिनिधि सभाको निर्वाचन गर्न खोजिए नेकपा एमाले बहिष्कार गर्ने संकेत गरेको छ। नेकपा एमालेका नेताहरूले वैशाखमा प्रतिनिधि सभाको चुनाव गरेर पछि मात्र स्थानीय तहको चुनाव गर्न खोजिए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली लगायतले स्थानीय चुनाव पछि धकेले कडा कदम चाल्ने चेतावनी दिएका हुन्। पूर्व महान्यायाधीश वक्ता अग्नि खरेलले सडक सङ्घर्षमा जाने
ठाडो चेतावनी दिएका छन्। ओलीले प्रचण्डले बोल्नु अघि नै स्थानीय चुनाव टार्न खोजिएको बताइसकेका छन्। उनले कुनै सङ्केत पाएरै बोलेका थिए नभन्दै प्रचण्डले वैशाखमा प्रतिनिधि सभाको चुनाव गरेर कार्तिकमा स्थानीय चुनाव गर्ने प्रस्ताव गरेका छन्। एमाले नेताहरूको अभिव्यक्तिको स्थानीय चुनावपछि सारेमा मुठभेडको सम्भावना बढेर गएको बताएका छन्। यसले संवैधानिक सङ्कट आएर नयाँ राजनीतिक घटनाक्रम विकास हुने सम्मको खतरा देखिएको छ। दर्शकबिन त्यसैगरी विरत नागरिक आन्दोलनले निर्वाचनलाई राजनीतिक छलछामको विषय नबनाउन माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै आन्दोलनले यस्तो माग गरेको हो। निर्वाचनलाई कुनै पनि राजनीतिक छलछामको विषय नबनाउन प्रष्ट शब्दमा सावधान गराउँदछौँ। आन्दोलनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेलाई पनि जिम्मेवार भएर संसदमा प्रस्तुत हुन समेत आन्दोलनले चेतावनी दिएको हो। संसदलाई आफ्ना प्रतिगामी कदमको बन्धक बनाउँदै आएका विपक्षी दललाई पनि हामी चेतावनी दिन चाहन्छौँ। संसदलाई स्वस्थ बहस गर्ने र जनताको आवाज पोख्ने ठाउँ बनाउन रोकियो भने अलोकतान्त्रिकरण तीव्र हुनेछ। आन्दोलनमा भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा गर्नुपर्ने स्थानीय तहको निर्वाचन सारेर मङ्सिरमा गर्ने र मङ्सिरमा गर्नुपर्ने सङ्घीय प्रतिनिधि सभाको निर्वाचन वैशाखमा गर्न प्रस्ताव गरेपछि राजनीति वृत्तमा तरङ्ग पैदा भएको छ। प्रचण्डको प्रस्तावतर्फ सङ्केत गर्दै नागरिक आन्दोलनले समय अघि नै प्रतिनिधि सभाको निर्वाचन गरिए केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरे जस्तै हुने भन्दै राजनीतिक दलहरूलाई त्यसतर्फ सचेत गराएको छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले 1 वर्षभित्रै 3वटा तहको निर्वाचन गराउने बताएका छन्। गठबन्धन सरकारको 6 महिनाको अवधि पूरा भएको अवसरमा प्रधानमन्त्री देउवा शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै समयमै निर्वाचन हुने दावी गरेका छन्। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह अघि नै प्रतिनिधि सभाको चुनाव गराउने प्रस्तावले अहिले चर्को बहसको रूप लिएको छ। निर्वाचन आयोगले पनि स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने पर्ने र त्यसका लागि सरकारले माघ पहिलो सातामै मिति तोक्नुपर्ने आग्रह गर्दै आइरहेको छ। तर गठबन्धन सरकारले न स्थानीय चुनावको मिति तय गर्न सकेको छ भने न त संसदीय चुनावमा जाने निर्णय नै गर्न सकेको छ, जसका कारण आम जनता अलमलमा परेको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउन नमिल्ने भन्दै निर्वाचन मिति तोक्न दबाब दिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल र आम जनताको दबाब थेग्न नसकेरै प्रधानमन्त्रीले 1 वर्षमा 3 तहको चुनाव गराउन सरकार प्रतिबद्ध रहेको सुरुवातमै भनेका छन्। त्यति मात्र होइन, संसदमा जारी गतिरोध हटाउन पनि आफू प्रतिबद्ध रहेको देउवाको भनाइ छ। संसद गतिरोध हटाउन आग्रह गरे पनि नेकपा एमाले नेकपा एकीकृत समाजवादीका सांसदहरू उपस्थिति हुन्जेल संसद अवरुद्ध गर्ने बताइसकेको छ। कि त सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने एमालेको अडान छ। सत्ता गठबन्धन सरकार यी दुई कुरा असफल भइरहेको छ। यी असफलताले पनि प्रधानमन्त्री देउवालाई सरकार चलाउन थप सङ्कट उत्पन्न भएको उनी निकट नेताहरूले बताएका छन्। यही सङ्कटका बीच प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन मिति तय गर्नेछ वा संसद भङ्ग गरी संसदीय चुनाव आह्वान गर्नेछन् केही दिनमा थाहा हुने कुरा देखिएको छ। साथै उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक आज शुक्रबार पनि बस्ने भएको छ। यसअघि मङ्गलबार बसेको बैठकमा स्थानीय तह सङ्घीय संसदको निर्वाचनबारे छलफल भएको थियो। निर्वाचनकै बारेमा छलफल गर्न सत्ता गठबन्धनमा आबद्ध नेताहरू सम्मिलित समन्वय समितिको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बालुवाटारमा केही बेरमा बस्न लागेको एकीकृत समाजवादीका नेता गङ्गालाल तुलाधरले जानकारी दिएका छन्। मङ्गलबारको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिला संसदको निर्वाचन अर्ली इलेक्सन गर्नुपर्ने प्रस्ताव गरेका थिए। उनको प्रस्तावमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सहमति जनाए पनि प्रधानमन्त्री शेरबहादुर देउवा भने असहमति भएका छन्। सत्ता गठबन्धनका नेताहरूबीच बिहिबार भएको छलफलपछि शुक्रबारका लागि समन्वय समितिको बैठक बोलाइएको हो। निर्वाचन आयोगले सरकारलाई स्थानीय तह रिक्त हुन लागेको भन्दै वैशाखमा निर्वाचन गर्न सुझाव दिएको थियो। उक्त प्रस्तावमा देउवा लचिलो भए पनि गठबन्धनका अरू नेताहरू भने पहिला स्थानीय तहको चुनाव गर्न नहुने पक्षमा उभिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न नदिएको भन्दै संसदको निर्वाचन गर्नुपर्नेमा माओवादी समाजवादीको जोड रहेको छ। तर नेकपा एमाले भने अर्ली इलेक्सन सत्ता गठबन्धनको षड्यन्त्र मात्र भएको भन्दै विरोध गर्दै आइरहेको छ।
नेकपा एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्न साउन 28 गते बनेको माओवादी नेता कुलप्रसाद केसीको नेतृत्वमा बनेको सरकारको आयु काङ्ग्रेससँगको सहमति अनुसार 1 महिना मात्र बाँकी छ। तत्कालीन समयमा माओवादी संसदीय दलका नेता केसी पहिलो 8 महिना र काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनुडियाको त्यसपछिको 8 महिना प्रदेशको नेतृत्व गर्ने गरी भागबण्डा गरिएको थियो।